नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र आर्याल। आज मसँग हुनुहुन्छ विश्लेषक जैनेन्द्र जीवन। उहाँसँग हामी खास गरी 2079 मङ्सिर 4 गते सम्पन्न भएको आम निर्वाचन र त्यो पछिका पछिल्ला 2 वर्ष र यो 2 वर्षमा मुलुकमा भएका विभिन्न राजनीतिक गतिविधिहरूको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। संविधान कार्यान्वयनको चरणमा रहेको दोस्रो आम चुनाव र त्यो चुनावपछि सङ्घीयता कार्यान्वयन र सङ्घीयतालाई सबलीकरण गर्ने सन्दर्भमा दलहरूले के गरे, कहाँ चुक्यो र यो 4 वर्षमा सरकार 4 पटक सरकार विभिन्न तरिकाबाट परिवर्तन भएको छ, अस्थिरताको कीर्तिमान बनाएको यो पछिल्लो 2 वर्ष र यो 2 वर्षमा पछिल्ला पटक केही यस्ता अराजक गतिविधिहरू सडकमा देखिन थालेका छन् कि नक्कली डकुमेन्ट बनाएर प्रमुख दलका शीर्ष नेताहरू र प्रधानमन्त्रीको समेत चरित्र हत्या गर्ने क्रम समेत देखिएको छ र यसले समाजलाई अराजकतातर्फ उन्मुख गराउन खोजेको भान देखिएको छ। यस्तो अवस्था किन आइपर्यो? 2079 मङ्सिर 4 गते सम्पन्न आम चुनाव र त्यसको 1 महिनापछि पुस 10 गते प्रचण्ड नेतृत्वमा तत्कालीन नेकपा एमालेको समर्थनमा सरकार बन्यो। राष्ट्रपतिको निर्वाचनको क्रम पुग्दाखेरि फागुन 13 गते गठबन्धन परिवर्तन गरेर प्रचण्डले कङ्ग्रेससँग पुनः सहकार्य गर्नुभयो भने बिचमा फेरि नेकपा एमालेसँग सहकार्यमा प्रचण्ड आइपुग्नुभयो भने गत असार 15 गते नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भएको छलफलपछि कङ्ग्रेस र एमालेको गठबन्धन बनेको छ र यो गठबन्धन सरकारले मुलुकको अर्थतन्त्र र अन्य विकासका सूचकाङ्कलाई अगाडि बढाउँदै स्थिरता दिने बताइरहँदा के यो सरकार त्यो बाटोमा अगाडि बढेको छ लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? सन्चै छु। अब सुरुमा चाहिँ चुनावको 2 वर्ष 4 वटा सरकार बने, व्यक्ति 2 जना भए पनि सरकारको क्रम हेर्ने भने 4 वटा सरकार बन्यो र अस्थिरताले एउटा कीर्तिमान बनायो भनेर भन्न सकिने अवस्था छ। यो चुनाव र चुनावपछिको 2 वर्ष राजनीतिक रूपमा तपाईँले हेर्दा कस्तो देखिन्छ? अब यो खास 2 वर्ष चाहिँ नि तपाईँले भनेको जस्तो अस्थिरता, राजनैतिक अस्थिरताले गरेर केही पनि काम अगाडि नबढ्ने स्थिति देखिया थियो। पछिल्लो समयमा आएर यसको उपलब्धि भनेको चाहिँ अहिले के भनेदेखि अहिले राजनीतिक स्थिरता, स्थायित्व हुने गरेर सरकार बनेको जस्तो देखिन्छ। हालाकि त्यसमा पनि कुनै ग्यारेन्टी छैन, तर त्यसको सबैभन्दा ठुलो ग्यारेन्टी के भनेदेखि अहिले भइरहेका प्रधानमन्त्रीले म चाहिँ यति अवधिसम्म मात्रै प्रधानमन्त्री हुँ, त्यसपछि फलाना हुनुहुन्छ, हाम्रो यो चाहिँ यस्तो किसिमबाट एग्रिमेन्ट छ भनेर संसदको रेकर्डमा रहेको बोल्नु भएको छ। अब त्यसलाई पनि अनदेखा गरेर कसैले चाहिँ छलकपट गरेर धोका दिएर अथवा चाहिँ भोलि केही फेरि अर्को यो सरकार बन्यो, फेरि त्यसपछि फेरि अर्को सरकार बन्यो, 84 एवं रीतिले अर्को 3-4 सरकार बन्यो भने त त्यो धोका भयो, त्यसको बदला जनताले भोटबाट लिइहाल्छन्। त्यस कारणले चाहिँ नि त्यति हदसम्म त अब बुझेकै मान्छेहरू हुनुहुन्छ, उहाँहरूले त्यस्तो नगर्नु होला। एउटा चाहिँ राजनैतिक स्थायित्व भयो, तर यो त राजनीतिक वर्गको लागि भयो, देशको एउटा ओभरअल राजनीतिक स्थितिको लागि भयो। त्यसको लागि लगानी गर्नेले अथवा अरू विभिन्न चाहिँ नि यस्तो किसिमको स्थितिको अन्त्य खोज्नेले हेरिरह होला नि, तर खास जनतालाई त डेलिभरी, सुशासन हगि त्यो चाहिएको हो। र त्यसमा चाहिँ के भनेदेखि चाहिँ नि अझै पनि यसरी 2 ठुला दलको सरकार, 2/3 बहुमत पुग्ने किसिमको चाहिँ नि ठुला दलको सरकार हुँदाखेरिमा पनि त्यस्तो किसिमको इस्युहरूमा जनतालाई असर पर्ने किसिमको इस्युहरूमा तत्काल उद्यौँ, जस्तो केही अगाडि पोहोर हो क्या र पासपोर्ट चाहिँ छिटो गर्ने भनेर भएको थियो नि एउटा, त्यस्तै चाहिँ भोलि हामीले यातायातमा जाँदा प्रिन्ट गरेर चाहिँ छिटो ऊ पाउने, पासपोर्ट छिटो पाउने, गभर्मेन्ट मेसिनहरूले काम गर्ने सबैतिर गभर्मेन्ट मेसिनहरूले काम गर्ने गरी अलिकति चाहिँ के भनेदेखि चाहिँ त्यही किसिमको मन्त्रीहरू राखेर, त्यही किसिमको व्यवस्थापकीय सिप भएको, भिजन भएको, काम गर्न सक्ने मान्छे राखेर उहाँहरूले गरे भए हुन्थ्यो। अब मन्त्रीहरूको चयनमा पनि त्यस्तो किसिमको खासै देखिएन। अहिले मन्त्रीमण्डलमा हेर्दाखेरिमा एउटा स्वास्थ्य मन्त्री, अब उहाँ पहिलोचोटि मन्त्री हुनुभएको भएर हो कि क्या हो, अलिकति उत्साह देखिएको छ होइन, एउटा उमेरले पनि उसले पनि पहिलोचोटि मन्त्री हुँदा त्यही उत्साह रहन्छ कि रहँदैन, त्यो उत्साहलाई कतिको चाहिँ फेरि उहाँले भोलि कार्यान्वयनमा लान सक्नुहुन्छ त्यो कुराहरू हेर्नै बाँकी छ। तर यस्तो किसिमले चाहिँ के भने जनताको दैनन्दिन समस्या लगायत भनेको सरकार स्थिर बन्यो, तर सरकारमा सहभागी भएका त्यसको परिणाम मन्त्रीहरूको सक्रियता राम्रो देखिएन। त्यो स्थिर सरकारको आउटपुट जनताको लागि के त भन्ने त अझै पनि देखिएको छैन नि। भनेको तपाईँको विचारमा यो कङ्ग्रेस एमाले गठबन्धन र जस्तो अहिले तपाईँले भन्नुभयो संसदमा प्रधानमन्त्री केपी ओली स्वयंले आफ्नो सत्ता
हस्तान्तरणको मिति बताउनुको अर्थ यो कांग्रेस एमाले गठबन्धन टिक्छ र यसले अरु जे जे भए पनि पछिल्लो पटक मुलुकमा राजनीतिक स्थिरता चाहिँ देखियो अब यो टिक्न चाहिँ के हुन्छ भन्दाखि अब यहाँ धेरै कुरा छ अब अलिकति फेरि षड्यन्त्रको थ्योरी पनि यहाँ धेरै बिक्छ नेपालमा अलिकति चाहिँ षड्यन्त्र हुन्छ भने त्यो सबैबाट हेर्दाखेरिमा अब भू राजनीतिक शक्तिले के गर्लान् दक्षिणका उत्तरका भन्ने त्यो शङ्का उपशङ्का आफ्नो ठाउँमा छ देशभित्र के होला भन्ने हुन्छ अब मैले चाहिँ जहिले पनि यस्तोमा के भन्ने गरेको छु भनेदेखि देशभित्र चाहिँ नि स्थिति परिपक्व नभइकन भू राजनीतिक शक्तिले चाहँदैमा रिजिम परिवर्तन हुँदैन सात सालमा चाहिँ नेपाली जनताले त्यो प्रजातन्त्र नचाहेको भए त्यसमा राजा पनि गएर नमिसिएको भएदेखि त र इन्डियाले चाहेर त राणाहरू हट्दैनथे त्यस्तै 45-46 सालमा 46-47 सालमा पनि काङ्ग्रेस र कम्युनिस्ट काङ्ग्रेस र वाममोर्चा मिल्ने र उता इन्डिया पनि चाहिँ नि आगो भइरहेको थियो राजीव गान्धी फायर भइराखेको थियो यहाँ चन्द्रशेखरको नेतृत्वमा अल पार्टी डेलिगेसन पठाएर सन्देश दिएको हो अब चाहिँ तिमी चाहिँ प्रजातन्त्र देऊ जनतालाई भनेर अथवा चाहिँ नि अरू नै केही अब भित्र केही कुरो थियो कि त्यसरी इन्डिया चाहिँ अगेन्स्टमा थियो यो सबै कुरो इन्डियाले मात्रै चाहेर त्यतिखेर काङ्ग्रेस र वाममोर्चा नमिलेको भएदेखि त आन्दोलन हुँदैन थियो त्यति सशक्त आन्दोलन हुँदैन थियो र काङ्ग्रेसले मात्र गरेको आन्दोलनको चाहिँ हामीले 42 सालमा भद्रा के अरे भद्रा ऊ देखिसकेका थियौँ के भन्छ त्यसलाई सत्याग्रह आन्दोलन कम्युनिस्टको त कहिले पनि त्यस्तो किसिमको आन्दोलन पनि देखिएन है उनीहरू भूमिगत सङ्गठन गर्ने बाहेक भन्दाखेरिमा त्यस कारणले यो चाहिँ नि मलाई चाहिँ के लाग्छ भने यहाँभित्र अहिले शेरबहादुरले खुट्टा नजिक दिने हो भनेदेखि अब शेरबहादुरलाई चाहिँ नि अब अर्को साल चाहिँ अर्कोचोटि चाहिँ आफू प्रधानमन्त्री हुने लोप पनि छ सबै कुरो छ फेरि शेरबहादुर पाएको अरू हजार ऊ होला नि तर मान्छे त पाएको राजनीतिज्ञ हो नि त्यस कारणले उसले चाहिँ नि अहिलेको चाहिँ नि सरकारलाई गिराउनु त कुरै आउँदैन हालाकि बाहिर हल्ला यस्तो चल्छ काङ्ग्रेसभित्र एउटा चाहिँ नि एउटा गुट छ होइन जो कि संस्थापनको चाहिँ नि अगेन्स्टमा छ उसले बेला बेलामा अनेक थरी कुरा ल्याइरहन्छ तर उसले पनि यो बुझेको छ कि अहिलेको सरकार गिरायो भने हामी त फेरि प्रतिपक्षमा पुग्छौँ सबभन्दा ठुलो पार्टी भइकन प्रतिपक्षमा बस्नु पर्यो पीडा थियो नि त नेपाली काङ्ग्रेसलाई अब त्योभन्दा त अहिलेको लाभदायक स्थिति छ एउटा दुईवटा मन्त्री भयो भने आफ्नो गुटले त पाएको छ त्यो भन्दा यो सबै फ्याक्टरले गर्दाखेरिमा अब भनिन्छ नि अब इन्डियाको गुड बुकमा छैन ओली गभर्मेन्ट अथवा ओली त्यस कारणले चाहिँ नि त्यताबाट हुन्छ भने त्यताबाट हुनलाई पनि त शेरबहादुरले त बिचमा त चाहिँ नि होइन म हेरिरहेको छु तिम्रो इन्ट्रेस्ट म हेर्छु म अहिले यसलाई हटाउनुहुन्न हाम्रो यस्तो एग्रिमेन्ट छ यो हटाएर कुन विकल्प ल्याउने सकिँदैन भन्ने ट्र्याक टुमा यस्ता कुराहरू त भइरहेकै हुन्छन् हेर्नुहोस् जहिले पनि त भन्नाले चाहिँ के भन्दा मेन रोल चाहिँ नि शेरबहादुरको काङ्ग्रेसको देखिन्छ ऊ इन्ट्याक्ट रहेसम्म अब ओलीलाई पनि चाहेर नचाहेर चाहिँ नि इन्डियाले मान्यता दिनु परेकै छ र फेरि धेरै जसो के हुन्छ भने अहिले केही समय इन्डिया भ्रमणको निम्ति नपठाए पनि मन नपराए पनि उनीहरू के हुन्छ भने ठुलो पावरहरूको जहिले पनि त्यो तपाईँले त्यहाँको रिजिम चेन्ज गर्न सक्नु भएन अथवा आफूले भने जस्तो उसले अराएको जस्तो गर्न सक्नु भएन उसँग कल्टिभेट गर्ने उसँग चाहिँ नि सम्बन्ध बढाउने अनि पछि गएर उसबाटै आफ्नो काम लिने त्यस्तो हुन्छ त्यस कारणले उनीहरू चाहिँ त्यो एकरो लागेर यसलाई खतम पार्छु सरकारलाई भनिरहेन इन्डियाको मात्र होइन अमेरिकाको पनि पोलिसी त्यही हो वर्ल्ड जस्तो पछिल्लो पटक प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दुईवटा अभिव्यक्ति एउटा केपी शर्मा ओली चिनिया कार्ड खेल्न चिन जाँदैछन् भन्ने अभिव्यक्ति अर्को पछिल्लो पटक दुई दिन अगाडि उहाँले जुनसुकै बेला माओवादी फेरि सत्ताको नेतृत्व गरेर जान सक्ने वातावरण बन्दैछ यो दुईवटा अभिव्यक्ति प्रचण्डको जुन आएको छ नि यसलाई चाहिँ कसरी हेर्ने म चाहिँ यसो के गर्छु भने दुई हामी जुनसुकै बहुत सत्तामा जाँदैछौँ भन्ने कुरो चाहिँ दुईवटा किसिमले म हेर्छु एउटा चाहिँ कार्यकर्ताहरू चाहिँ अलिकति चाहिँ निराश भएकै छन् हेर्नुहोस् किनभने चाहिँ उहाँ चाहिँ नि तेस्रो चौथो ठुलो दल भएर पनि निरन्तर प्रधानमन्त्री भइरहनु भयो अब त्यो बेलामा नपाएको चाहिँ नि कसैले सुविधा अवसर त अहिले पाइँदैन त्यस कारणले उनीहरू पनि निराश हुँदै गएको छन् अब के हुन्छ हामी यत्तिकै 84 जानुपर्ने हुन्छ उनीहरूको स्थिति त खस्किँदो छ नि त्यो त सबैले देखेकै कुरा हो चुनावी स्थिति राजनैतिक स्थिति सङ्गठनात्मक स्थिति खस्किएकै छ खस्किँदैछ त्यस कारणले त्यो रोक्नलाई पनि एउटा त्यो भनेको हुन्छ कार्यकर्ताको मनोबल बढाउन एउटा त्यो अर्को चाहिँ नि अब होला अब यहाँ त हेर्नुहोस् विदेशी भू राजनीतिक शक्तिका चाहिँ नि मान्छे यत्तिकै छन् अब चाहियो भने फेरि अरू दौडेर आउँछन् प्लेनमा रातारात उत्तरबाट पनि दक्षिणबाट पनि कसैले भनिदियो होला अब तपाईँलाई हामी चाहिँ गर्छौँ भनेर उहाँ फेरि त्यसैमा चाहिँ हिँड्नुहुन्छ अनि अर्को अघिल्लो प्रश्न के अरे उहाँले चाहिँ चिनिया कार्ड खेल्छ चिनिया अब त्यो चाहिँ उहाँको साह्रै बचकाना कुरो हो त्यस्तो कुरो बोल्नुहुन्न
अघि उहाँ प्रधानमन्त्री भएको मान्छे त्यसकारणले यो चिनिया कार्ड इन्डिया कार्ड भनेर चाहिँ यहाँ त मान्छेले यो चाहिँ नि सामाजिक सञ्जालमा लेख्ने ओपेडको पृष्ठ भर्ने है एक थरी जान्ने अजासुहरूले त्यस्तो कुरो चाहिँ लेख्छन् खुब तर चाहिँ देशको प्रधानमन्त्री भएको मान्छेले परराष्ट्र नीतिमा चाहिँ नि एउटै हुनुपर्छ भनेर हामी यत्रो कराइरहेका छौँ परराष्ट्र नीति एउटा देशको प्रधानमन्त्री चिन भ्रमणमा गइरहेको छ देशको पूर्व प्रधानमन्त्री हिजो एउटै पार्टीमा रहेको नेता चाहिँ फेरि भोलि म प्रधानमन्त्री हुन्छु भन्ने मान्छे के भनिरहेको छ चिनिया कार्ड खेलिरहेछ भनेर छ यो त चिनलाई पनि बिच्क्याउने भारतलाई पनि बिच्क्याउने कुरो भयो अघि त्यस कारणले यस्तो नभएको कुरा यस्तो चाहिने नभएको कुरा उहाँले बोल्नुहुन्न उहाँको बचकाना हरकत भनेको पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिले त्यो अभिव्यक्ति दिनु चाहिँ हुँदै हुँदैन त्यो ठिक कुरा अत्यन्त त्यो कूटनीतिक रूपमा पनि त्यो अत्यन्त आपत्तिजनक कुरा हो देशको हितको लागि पनि आपत्तिजनक कुरा हो र त्यो सत्य पनि होइन त्यो कुनै कार्ड खेले होइन जस्तो प्रचण्डले बेला बेलामा जादुई नम्बरको कुरा गर्ने गर्नुहुन्छ 32 सिट यो जादुको नम्बर हो भन्ने गर्नुहुन्छ र पछिल्लो अभिव्यक्ति सत्तामा सत्तारोहणको अभिव्यक्ति जुन आयो नि भनेको कुनै न कुनै रूपमा प्रचण्ड केपी शर्मा ओली वा शेरबहादुर देउवासँग समानान्तर छलफलमा हुनुहुन्छ यो अनुमान त गर्न सकिन्छ नि अब यसो छ उहाँको झाँसामा आएर उहाँले कुरा गर्दैमा त्यो समर्थन विथड्र गर्ने भन्ने कुरो चाहिँ हुँदैन कि केपी ओली र शेरबहादुर देउवा जस्तो परिपक्व राजनीतिज्ञहरूलाई चलाख राजनीतिज्ञहरूलाई यसको योसँग मिलेर मैले फेरि सरकार बनाउन लागेँ भने के हुन्छ त भोलि मेरो स्थिति के हुन्छ मलाई फाइदा हुन्छ कि बेफाइदा हुन्छ भनेर उनीहरूले हेर्छन् हेर्छन् ओलीसँग त कुनै पनि हालतमा मिल्ने भन्ने मैले अहिले देख्दिनँ कि तत्काललाई जतिसुकै राजनीतिमा स्थायी शत्रु मित्र हुँदैनन् भने तापनि उनीहरूको बिचको तिक्तता यति छ अघि एकअर्काप्रति घृणा प्रतिशोधको भावना यस्तो छ उनीहरू त अहिले त्यो अहिले छँदा खाँदाको यो तोडेर ओली पनि जाँदैनन् उनीसँग ओली आफै प्रधानमन्त्री भइरहेको छैन त्योभन्दा माथि के पाउनुको लागि प्रचण्डको चाहिने हो भोलि तिमीलाई प्रधानमन्त्री सिद्धिने बखतमा गएर त्यो पोइन्टमा तिमीलाई म प्रधानमन्त्री बाँकी समय सपोर्ट गर्छु काङ्ग्रेसबाट छोडेर यता मतिर आऊ भन्न सक्छन् उनले र दुई दलीय संयन्त्र बनायो आधा प्रधानमन्त्री आफू भयो होइन राजनीतिक प्रधानमन्त्री आफू भयो प्रशासकीय प्रधानमन्त्री त बनाउने त्यस्तो सोच उहाँको हुनसक्ला अब तर चाहिँ नि के भने ओलीले कति विश्वास गर्लान् फेरि ओलीलाई चाहिँ त अघि भर्खर भनियो भू राजनीतिक शक्तिको त्यत्रो समर्थन छैन त्यो भू राजनीतिक शक्तिको समर्थनको आड दिलाइदिने चाहिँ नि शेरबहादुरलाई हटाएर फेरि त्यो भू राजनीतिक शक्तिले त्यति मन नपराएको अर्को पात्र लिएर कति दिन टिकिन्छ अघि भोलि चुनाव आउँदैछ कति घाटा होला त्यो त्यो सब कुरा त उनले विचार गर्छन् त्यस कारणले भए पनि त्यतिखेर होला त्यो कुरा आज हुँदैन र त्यतिखेर पनि नहोला भन्ने मेरो चाहिँ ऊ हो शेरबहादुरलाई त गएर चाहिँ नि एक वर्षपछि प्रधानमन्त्री बनाउँछ आजै तिमीलाई म बनाउँछु भनेर त्यति लाटो छैन अघि तात्तातै खाँदै जल्दै मरौँ भन्ने ऊ लाटो छैन उसको त अब चाहिँ उसले कति बेला हेर्छ भनेदेखि ओलीले मलाई धोका नदिकन प्राइम मिनिस्टरसिप चाहिँ नि एउटा ट्रान्सफर गर्छ हस्तान्तरण गर्छ भनेदेखि म किन यता जाने भन्छ बस्छ त्यो नहुने देख्यो त्यो उसले चाहिँ नि कतैबाट आकलन गर्यो हुन्छ शेरबहादुर जस्तो होसु नेताले के गर्ला त्यो त्यस्तो आकलन गर्यो भनेदेखि चाहिँ होइन धेरै होसु किन भने भनेदेखि यस्तो ऊ धेरैचोटि परिसकेको छ त्यस्तो आकलन गर्यो भनेदेखि चाहिँ उसले त्यो गर्न सक्छ उसँग मिलेर तर त्यो स्थिति अहिले देखिन्न अहिले तपाईँले एउटा शब्द प्रयोग गर्नु भने प्रशासनिक प्रधानमन्त्री र राजनीतिक प्रधानमन्त्री यति बेला झट्ट हेर्दाखेरि केपी शर्मा ओलीको त्यो इच्छा शक्ति त्यो तेज त्यो चातुर्यता हिजोका दिनमा जति देखिन्थ्यो नि आजको दिनमा बालुवाटारमा प्रधानमन्त्री निवास छ त्यहाँ केपी शर्मा ओली बस्नुहुन्छ तर सेरेमोनियल प्रधानमन्त्री जस्तो प्रधानमन्त्री चाहिँ बुढा नीलकण्ठमा बस्ने शेरबहादुर देउवा जस्तो यो के भइरहेको छ यो चाहिँ किन यस्तो देखिया छ हो यसो छ त्यो त्यही रूपमा चाहिँ छैन रे होइन अब भन्ने बेला मान्छे भन्छन् अब एउटा त फरक कसरी हुन्छ भने 32 सिटवालासँग बसेर प्रधानमन्त्री चलाएको र होइन 80 सिटवालासँग बसेर प्रधानमन्त्री चलाउँदा अब त्यो फरक परिहाल्छ त्यो व्यवहार अनि अनि त्यस कारणले एउटा चाहिँ त्यो अर्को कुरो काङ्ग्रेसको सङ्गठनै ठुलो छ मजबुत छन् कार्यकर्ता धेरै छन् त्यस कारणले गर्ती काङ्ग्रेसको कार्यकर्ता त ओली कहाँ जाँदैनन् नि त देउबाकै जालान् होइन अथवा देउबाले डेजिग्नेट गरेका मन्त्रीहरू कहाँ जालान् त्यस कारणले त्यो राज्य चाहिँ त्यहाँबाट चले जस्तो देखिन्छ कि अनि कार्यकर्ता गएपछि फोन गरिदिनु पऱ्यो एक फोन लगाइदिनु पऱ्यो यसो गर भन्यो हो यी गतिविधिहरूले गर्दाखेरिमा त्यो देखिएको हो तर प्रधानमन्त्रीकै पावर चाहिँ नि कर्टेल गर्ने गरेर प्रधानमन्त्रीलाई अकुण्ठी
के अरे कुण्ठित उसको अधिकार क्षेत्र उसको व्यक्तित्व उसको अर्डर एउटा होइन त्यसलाई कुण्ठित गर्ने गरेर गरेको त्यसो देखिँदैन किनभने त्यो विषयमा शेर ओली चाहिँ अलि इखालु मान्छन् शेरबार चाहिँ नि त्यो विचार गर्ने मान्छे छ उसले चाहिँ यो चाहिँ हुन दिँदैन त्यो गर्दैन किनभने शेरबहादुरको त एकल दृष्टि के भनेदेखि ऊ त छैटौँचोटि कि सातौँचोटि प्रधानमन्त्री हुने भनेर बस्या सत्ताको अत्यन्त लिप्सा छ होइन अनि त्यस कारणले ऊ त म भोलि कसरी प्रधानमन्त्री हुन्छु त्यसको लागि उसलेलाई पनि मैले गुटबुका राख्नुपर्छ भनेर छ तर जायज कुरामा एउटा कुरो चाहिँ राम्रो कुरो के छ भने दुईवटा ठुलो दल मिल्दा हेर्नु जायज कुरामा त अस्ति चाहिँ नि उसको पार्टी फोरेर चाहिँ नि के अरे माधव नेपालको पार्टीहरूलाई खतम पारेर आफूतिर ल्याउने दुई तिनजना मान्छे त्यस उसको पार्टी खतम हुन्छ विघटन हुन्छ भन्ने थियो नि त्यो कुरो गर्नबाट रोक्यो नि अब त्यस्तो रोकेकोलाई त राम्रो कुरो भन्नु पर्यो अरू चाहिँ नि पावर एक्सर्साइज गर्नु त अब के अरे एमालेकै मन्त्रीहरू कहाँ पनि त्यस्तै ठुलो कुरो परेर शेरबहादुरले फोन गर्नु पर्यो अथवा उसको विश्वासपात्र चाहिँ रमेश लेखरले फोन गर्नु पर्यो भनेदेखि त काम भइहाल्छ नि बनिहाल्छ नि अब अहिले त यिनीहरूको चाहिँ नि प्रतिस्पर्धी पार्टीहरू जस्तो हैसियत छैन नि यद्यपि शर्मा ओली र शेरबहादुर देउवा बिच सम्बन्ध राम्रो देखेको छ मैले देख्दा राम्रो देखिएको छ एक्सिलेन्ट देखिएको छ है किनभने बाहिर त्यस्तो केही कुरा पनि नराम्रो आएको छैन अब हामी कहाँ चाहिँ यो चाहिँ एकदम हावाको खेती षड्यन्त्रको खेती असाध्यै धेरै चल्छ अनि त्यस कारणले चाहिँ के भनेदेखि ल गिरिसक्यो अरे सरकार इन्डियाले चाहिँ ऊ गरिदियो अरे चाइनाले यसो गरिदियो अरे अमेरिकन लबी अहिले यस्तो छ अरे भन्यो अनि त्यसपछि चाहिँ यिनीहरूको अस्ति त्यो एउटा ठाउँमा बोलेको थियो नि त्यो दुईजना ऊ गर्दाखेरि खाना खाँदाखेरि उसले कुरा गरिरहेको थियो उसले वास्तै नगरी खाना खाइरहेछ भनेर त्यो एउटा कहाँ फोटो खिचिया ल्याउँछ अनि त्यसैलाई ल्याएर चाहिँ छ त्यो त्यसरी चाहिँ हुँदैन त्यसरी मूल्याङ्कन हुँदैन आखिर रात दिनसँगै काम गर्नुपर्ने देश चाहिँ हाँक्नुपर्ने दुइटा पार्टीका उनीहरूले त बेला बेलामा भेट्ने ऊ गर्ने गरि नै रहन्छन् उनीहरूको अलिकति पनि नाराजगी त त्यहाँ देखिहाल्छ नि दिनका दिन भेट हुनेले सात दिन भेट भएन भनेदेखि त तिनीहरू शङ्काहरू स्थिति आयो भने त्यस्तो केही पनि देखिएको छैन भनेको यो पछिल्लो दुई वर्ष 79 चुनावपछिको दुई वर्षको उपलब्धि राजनीतिक उपलब्धि एउटा उपलब्धि भनेको कङ्ग्रेस एमाले मिल्नु हो मिल्नु स्थायित्व स्थायित्व देशमा स्थायित्व दिने राजनीति हो जस्तो अहिले एक किसिमले शान्ति स्थायित्व छ नि त होइन देशमा अशान्ति त छैन अर्को चाहिँ अब यो दुई वर्षमा खास गरी वैकल्पिक भनिएका राजनीतिक दलहरू 79 चुनावले राप्रपालाई एउटा सामर्थ्य दियो त्योभन्दा बढी राष्ट्रिय स्वतन्त्र पार्टीलाई दियो नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी नयाँ दलको जन्म भयो र जनतामा केही आशाको सञ्चार सुरुवाती चरणमा देखियो पछिल्लो पटक यो दुई वर्षमा वैकल्पिक भनिएका शक्तिहरूको गतिविधि राजनीतिक उनीहरूले गरेको राजनीति र संसदभित्र उनीहरूले खेलेको भूमिका त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ अब पहिले नागरिक उन्मुक्तिबाट गरौँ त्यसको त होल ऊ चाहिँ नि त्यो हाम्रो चौधरीजीलाई जेलबाट निकाल्नु रेशम चौधरीलाई जेलबाट निकाल्नु बाहेक केही पनि एजेन्डा नीति कार्यक्रम भिजन केही पनि देखिएन है अब रह्यो कुरो त्यसपछि अनि त्यो त्यो निकालेर ल्याउनु भयो निकालेर ल्याउनु छ त उहाँको र उहाँको श्रीमतीको नै अध्यक्षको लागि लडाइँ सुरु भयो अरू कुनै इस्युमा देशका लागि केही गरेको यहाँसम्म कि आफ्नै निर्वाचन क्षेत्रमा पनि उहाँहरूले केही त्यत्रो ठुलो केही गरेको कुनै प्रोजेक्ट कुनै एउटा भिजन कुनै एउटा चाहिँ योजना दिएको देख्नुहुन्छ देख्नुहुन्न कोही मैले मान्छेहरू पनि कोही एउटा गतिले देखिदिन् त्यहाँ नेता हुने खालको हगि बुढाबुढी मात्र बाहेक छन् अब बुढाबुढीमा पनि बुढाले भावुक चिठी लेखेर बसेका छन् होइन अब बुढीले वास्तै गरेका छैन खालि यस्तो मात्रै नौटङ्की मात्र देखिन्छ अब जहाँसम्म सिकेर आउटको कुरा हो पढे लेखेको विदेशबाट आएको एउटा चाहिँ नि मधेसको चाहिँ नि राजनीतिमा अब चाहिँ जस्तो भनौँ न पुरानो बुढा नेताहरूको चाहिँ नि साख गिर्दै गएको छ उपेन्द्र यादवकै पनि पहिलेको तुलनामा हालाकि यादव मुस्लिमहरूको भोट अलिकति उसलाई अहिले पनि ट्रेडिसनल भोट आइरहेको छ तर उसको पहिलेको भन्दा स्थिति खस्किएको छ पहिले आन्दोलनबाट आएको होल मधेसको नेता थियो होइन अब लोकसभाको त झनै खत्तम छ पहिले सद्भावना त झनै झनै जिरोमै पुगिएको छ होइन अब आज राजेन्द्र महतोको ताल हेर्नु छैन अब उसलाई चाहिँ महन्त ठाकुरसँग मिल्न सरी यता आउनु परेको छ महन्तजीको त्यत्रो टलबाट एउटा भनौँ न एउटा मधेसको चाहिँ त सबभन्दा ठुलो नेता भनेर मानेको मान्छेको नि केही साख छैन त्यस्तोमा एउटा नयाँ ऊ आयो यसले ऊ गर्छ भनेको त चारवटा सिट ल्याउँदा पनि अब पछि गएर त मुख्यमन्त्री खान मन्त्री खान बाहेक केही पनि रहन्छ बोल्न ओर्न आदि यताउति प्रेजेन्टेसन चाहिँ राम्रो रहेछ तर खास त्यस्तो केही उहाँको चाहिँ फिल्डमा गएर सिकेर आउटबाट आशा गर्ने ठाउँ देखियो मैले अहिलेसम्म देखेको छैन है अनि अब अर्को चाहिँ के भनेदेखि चाहिँ अब जहाँसम्म आयो राप्रपाको कुरो अब राप्रपा भनेको चाहिँ के भनेदेखि म राष्ट्रपामा त्यसपछि आउँछु
राप्रपा भनेको चाहिँ के भने जल्ली जे भने पनि उहाँहरूले आफ्नो एउटा नारा लिएर हिँड्नु ठिक छ उहाँहरूको लागि चाहिँ नि राजतन्त्र ल्याउने कुरा गर्नु ठिक छ उहाँहरूले नगरे कसले गर्ने सबैलाई गर्ने स्वतन्त्रता छ गर्न दिनुपर्छ उहाँहरूले सक्नुभयो भने ल्याउनु होला सडक आन्दोलनबाट नत्र अन्यथा अरूको उपायबाट आउनेवाला छैन उहाँहरूको पनि बाध्यता होला त्यो त्यो स्पेस चाहिँ नि त्यो स्पेस चाहिँ अकुपाई गर्न सकिने अरू दल छैनन् त्यो तर त्यो स्पेस पनि राम्रोसँग अकुपाई गरेको देखिएन देखिएको छैन कमल थापा र उसकै मिल्ती छैन अब राजेन्द्र लिङदेनको पनि खोइ केही अपिल अहिले त देखिएन अहिले त पहिले अलिकति चाहिँ कमल थापासँग इलेक्सन लडेर आउँदा अलिक देखिया थियो प्रकाश चन्द्र लोहरी पशुपति शमशेर त्यो बुढाहरूको के हुने है त्यस कारणले चाहिँ के भने त्यो स्पेस पनि उसले लिन र चाहिँ होल्ड गर्न एकदम चाहिँ त्यसलाई बढावा दिनु सकेन कि त्यसलाई बढाउनु पऱ्यो नि त्यो स्पेस लिएर त्यस्तो सोच्ने मान्छे आज एक छन् भने भोलि दुई होलान् तिनीहरूको सबैको भोट लिने तिनीहरूलाई आन्दोलनमा चाहे आन्दोलनमा डाक्न सक्ने स्थिति यस्तो पनि केही देखिएन भनेको राजतन्त्र पुनस्थापना र संघीयता खारेजीको जुन एजेन्डा उनीहरूले लिएका थिए हिन्दू राज्य स्थापनाको योजना रणनीतिक योजना भनेर भनेका थिए ती सबै एजेन्डाबाट उनीहरू चुके अब जस्तो संघीयताकै कुरा म नै संघीयताको चाहिँ त्यही प्रदेश संघीयताको चाहिँ विरोधी हुँ मैले धेरैचोटि यो कुरो ओपन भनेको छु कसै सबै लुकाउने कुरो छैन त्यो स्पेस लिने पार्टी खोइ अहिले त्यो स्पेस चाहिँ नि तपाईँको यति ठुलो जनमत छ सङ्घीय त्यस प्रदेश सङ्घीयताको विरोधमा आज गएर अहिले ल भन्नुहोस् त प्रचण्डहरूलाई ल जनमत सङ्ग्रह गराउँ भन्नुहोस् त यिनीहरू छुलछुली हुन्छन् त्यो स्पेस चाहिँ नि अकुपाई गर्ने फोर्स छैन हगि अब त्यो स्पेस पनि अब त्यो स्पेस चाहिँ नि लिन खोज्ने हो भने फेरि लगेर राजतन्त्रसँग जोडिहाल्छ अब कतिपय मान्छेहरू चाहिँ सङ्घीय त्यो प्रदेश सङ्घीयता खारिज होस् भन्ने मात्रै छन् राजतन्त्र ल्याओस् भन्ने छैन राजतन्त्रकोले पनि आफ्नो समयमा राष्ट्र निर्माण गरेको थियो दिन दिएको थियो पृथ्वीनारायण शाहपछि महेन्द्र राजाले त्यसपछि वीरेन्द्र राजाको आफ्नो केही भूमिका थियो अब सिद्धियो अब त्यो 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 सम्भव पनि छैन र त्यो अब आवश्यक पनि छैन अबको दुनियाँ अर्कै ऊ भइसक्यो हगि हामीले हेरेका छौँ राजतन्त्र कसरी चलाएको थियो हामी त्यतिखेर नि शासन व्यवस्थाभित्रै अलिअलि थियौँ सानै तहमा भए पनि अब त्यो त्यसरी चल्दैन अब चलाउने भनेको पार्टीहरूले नै हो देश चलाउने हुने घर अब पछिल्लो दुई वर्षमा नागरिक उन्मुक्ति पार्टी जनमत पार्टी र राप्रपाको गतिविधि राम्रो देखिन अब राष्ट्रिय स्वतन्त्र पार्टी जसले चाहिँ पार्टी स्थापनाको सात महिनाभित्रमा भएको निर्वाचन त्यो निर्वाचनमा आश्चर्यजनक नतिजा ल्यायो नि त्यो पार्टीको राजनीतिक गतिविधि र त्यो पार्टीका सभापतिको पछिल्लो सहकारी ठगीसँग सम्बन्धित विवाद र त्योमाथि भइरहेको अनुसन्धान त्यो अनुसन्धानलाई उसका कार्यकर्ताले अदालत विरुद्ध सरकार विरुद्ध जुन आन्दोलन गरिराखेको छ प्रतिशोध भन्दै यो सब समग्रमा हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक शक्तिको रूपमा उदाउँदै गरेको एउटा राजनीतिक दल कहाँ चुक्यो पहिलो कुरो त्यो के पनि एउटा लहरको रूपमा त्यो आयो पुराना नेताहरू पुराना दलहरूप्रति मान्छे चाहिँ नि निराश भएका वितृष्णा भएका वाक्क व्याक्क भएका उनीहरूका भ्रष्टाचार उनीहरूका झुठ उनीहरूका चाहिँ नि यता कहिले उता गरेर चाहिँ के भनिदिन्छ उनीहरूका अवसरवाद होइन राजनैतिक अस्थिरता यी सबै कुराले गर्दाखेरिमा जो अब नयाँ शक्ति कोही आउँछ त्यसमाथि यङ अब फेरि त्यहाँभित्रको हेर्नुहोस् त पढे लेखेका एक सय एक मान्छे पनि छन् त्यहाँ होइन त्यस्ता यस्ता मान्छे नयाँ ऊ आछन् यो त चाहिँ नि हो अब चाहिँ देश यिनीहरू अब कतिलाई त यो प्रक्रियाबाट आउनलाई दल बनेर यिनीहरू पुरानो दलसँग टक्कर लिन आउनलाई चाहिँ नि धेरै समय चरण पार गर्नुपर्छ भन्ने पनि थाहा छैन त्यो उनी अब यो संसदमा एक फेर भोट दिएर उनीहरू चाहिँ ऊ भएपछि काङ्ग्रेस एमाले भन्दा चाहिँ ठुलो पार्टी भइहाल्छ भन्ने पनि भयो होला तर ती पनि जन्तै हुन् तिनले पनि भोट हालेको तिनीहरूको भावनाको हामीले कदर गर्नुपर्छ र त्यो ठुलो अवसर थियो उनीहरूलाई ठुलो अवसर थियो र त्यही बखतमा अब रविजी चाहिँ के भनेदेखि महत्त्वाकाङ्क्षी एउटा मान्छे होइन एउटा युवा पत्रकार गरेको जोस भएको एउटा चाहिँ ऊर्जा त हेर्नुहोस् न कस्तो ऊर्जा छ नि त्यो मान्छेमा ऊर्जा छैन उहाँले आउनुभयो अब यसले चाहिँ केही गर्छ भन्ने केहीलाई लाग्यो केही चाहिँ नि त्यो एउटा लहर आथ्यो हगि अनि त्यो लहरमा चुनाव जितेर आउनुभयो त्यसपछि पार्टी निर्माण गर्नुपर्ने पार्टी सङ्गठन गर्नुपर्ने त्यो पनि निल छ अनि अध्यक्ष बाहेक त्यहाँभित्र केही छँदै छैन आन्तरिक प्रजातन्त्र भन्ने नामै छैन केही छैन हगि अनि अध्यक्षको चाहिँ फ्यान क्लब जस्तो छ सबै उसलाई भगवान् मानेर हिँडेका छन् र उहाँको एकपछि अर्को आर्थिक अपचलनका घटनादेखि फौजदारी अनेक किसिमका फौजदारी नागरिकता दोहोरो के अरे राजधानी दोहोरोदेखि ठग सहकारी ठगी अब अहिले सङ्गठित अपराध मानव बेचबिखनदेखि लिएर गएर अकुत सम्पत्ति सम्बन्धमा अब भन्ने बेलामा चाहिँ यत्रो चाहिँ लागेर उहाँलाई अहिले चाहिँ एक महिनादेखि जिल्ला जिल्ला घुमाइरहेको छ प्रतिशोध हो भन्ला
भन्ने ठाउँ पनि छ त्यस्तो शङ्का गर्ने ठाउँ पनि छ केही हदसम्म होला तर मैले जहिले पनि यसमा के भन्ने गरेको छु भने उहाँको हुँदै नभएको भएदेखि चाहिँ यसरी केही पनि नभएको चाहिँ क्लिन मान्छे भइदिएको भए त्यही पार्टीमा स्वर्णिम वाग्ले पनि त छ नि उसलाई त सहकारी ठगी कसैले भनेको छैन यस्तो गरिदिएको भए सरकारले अहिले चाहिँ नि गरिदिएको भएदेखि प्रतिशोध भन्न सकिने ठाउँ थियो उहाँका त एकपछि अर्को विवादहरू गम्भीर विवादहरू छन् नि त्यो विवाद हुँदाहुँदै पुलिस त्यसपछि पनि उहाँलाई उप प्रधानमन्त्री दुइटै प्रधानमन्त्रीले दिएको हो अहिलेको प्रतिपक्षमा हुने प्रचण्डले पनि अहिलेको सरकारको प्रधानमन्त्री हुने के भन्छ देव केपी शर्मा ओलीले पनि त्यो गृहमन्त्री दिएको हो उहाँले चाहिँ हरेकचोटि दुईचोटि गृहमन्त्री र उप प्रधानमन्त्री चाहियो भन्नुभयो किन भन्दाखेरिमा अरू कुरोको लागि होइन रहेछ त्यहाँ गएर त्यो आफ्नो सिआइबीले गरिरहेको अनुसन्धान शिथिल पार्न रोक्न व्यवधान खडा गर्न यस्तै नागरिकता र राजधानीको कुरा मिलाउन अझै अदालतमा मुद्दा छ राजधानीको त है अब अनि म के भन्छु भनेदेखि देउबा ओली भनेको त चाहिँ नि आज किन बिग्रियो आज किन यिनीहरू भ्रष्ट भनेर मान्छेले चिन्छन् आज किन यिनीहरू सत्ता लोभी सत्ताको सत्ता लिप्सा भएको भनेर मान्छे भनेर चिन्छन् किन यिनीहरूले कुशासन दिन सकेन भनेर मान्छे विरक्ति गरेका छन् भन्दाहरूमा यिनीहरू त 35 वर्ष अगाडि त भयङ्कर त्यागी नेता थिए नि त जेल नेल खाएका क्रान्ति गरेका यिनीहरू राणाशाहीलाई हटाउनदेखि पञ्चायतलाई हटाउनसम्म एउटा मूल्यको लागि एउटा सिद्धान्तको लागि राजनीति गरेका मान्छे थिए पछि यो सत्ता लिप्सा हुँदै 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 गएर अहिले बिग्रेका हुन् नि रवि लामी छाने त अहिले नै आउँदै जन्मदै बिग्रेको छ है उसको त खोइ के त्याग छ के पृष्ठभूमि छ रासोपा र रवि लामी छाने नेतृत्वको रासोपाबाट वैकल्पिक शक्तिको आशा गर्ने अवस्था रहेन वैकल्पिक शक्तिको आशा गर्ने अवस्था बिल्कुल रहेन सन् 84 चुनावमा यिनीहरू चाहिँ नि अलमोस्ट वाइप आउट हुन्छन् यिनीहरूको सङ्गठन पनि छैन पार्टी पनि छैन विचारधारा पनि छैन एजेन्डा पनि छैन पृष्ठभूमि पनि छैन र उनीहरूले चाहिँ सबैलाई शत्रु बनाए अब प्रतिशोध किन हुँदैन त बाह्रभाइ भनेको छ मिडिया मेन स्ट्रिम मिडियालाई पनि शत्रु बनाएको छ अनि प्रमुख दलहरूलाई पनि शत्रु बनाएको छ आफैलाई प्रधानमन्त्री उप प्रधानमन्त्री अफर गरेको छु मलाई भनेको छ अनि उसैलाई गाली गरेका छ उप प्रधानमन्त्री खाएको छु उसै उनीहरूकै मन्त्री उसैलाई गाली गरेका छ गरेर अनि सफाई लिनुपर्ने ठाउँमा आफू चाहिँ नि तपाईँको चाहिँ कमजोर भइसकेपछि आफ्नो प्रतिरक्षामा चाहिँ नम्र हुनुपर्ने है शालीन हुनुपर्ने सफाई लिनुपर्ने ठाउँमा सबलाई गाली गरेछ आक्रामक बनेको छ हगि अब त्यो सामाजिक सञ्जाल हेर्नुहोस् त ट्विटरमा पेड ट्रोलहरू राखेको छ तपाईँको चाहिँ त्यो पार्टीले होइन भनेर कसैले भन्छ भने हामी बहस गरौँला अनि अलिकति उसँग असहमत हुनेले यसो केही त्यो के लेख्यो भनेदेखि चाहिँ झम्टिएर यस्तो तल्लो स्तरको क्षुद्र भाषा प्रयोग गर यसरी राजनीतिमा सबैलाई चिडाएर चाहिँ कहीँ हुन्छ अनि अनि केही मान्छे छन् अझै भेडा जस्तो चाहिँ त्यसको पछाडि भगवान् भनेर हिँडेका छन् त्यत्तिकै भरमा अहिले त तपाईँको चाहिँ नि अदालतमा परेको मुद्दाको चाहिँ उसमा पनि दबाब दिनलाई भनेर चाहिँ नि ठाउँ ठाउँमा ऱ्याली गरे होइन त्यो ऱ्यालीमा कति मान्छे आए देखिहाल्यो नि अनि इलाममा तपाईँको चुनावमा चाहिँ नि चुनावमा ऊ देखेन त्यहाँ पार्टी छैन सङ्गठन छैन सारा मान्छे छ सातजना उनीहरूको टलवार्टहरू गएर त्यहाँ 7 दिनसम्म बसेर चाहिँ प्रचार गर्दाखेरिमा चाहिँ जमानत जफत हो हगि अब अहिले चुनावमा अहिले 39 यो जुन अहिलेको उपचुनावमा क्यान्डिडेट दिन सकेको छैन अधिकांश ठाउँमा सबभन्दा ठुलो किर्तिपुर नगरपालिका जुन कि काठमाडौँ जस्तै एउटा पढे लेखेको मान्छेहरू विश्वविद्यालय त्यहीँ छ त्यसको होस्टेल त्यहीँ छ त्यो ठाउँमा उम्मेदवार पाएन उम्मेदवार दिन सक्ने स्थिति भएन भन्दाखेरिमा चाहिँ नि यिनीहरूले त झनै निराश गरे हेर्नुहोस् है अब भोलि पर्सि अहिलेको यो पुरानो नेताहरूसँग निराश भएका मान्छेहरूले अर्को यिनीहरूप्रति आशावान देखिएकाहरू अर्को एक लट फेरि निराश हुन्छन् अर्को देशमा निराशाको अर्को चाहिँ ऊ छाउँछ हेर्नुहोस् यो पोलिटिसियनको राजनीतिक जुन राजनीतिक रङ हुनु पर्थ्यो राजनीतिक विचार हुनु पर्थ्यो पृष्ठभूमि हुनु पर्थ्यो त्यो केही पनि देखिएन विचारधारा छैन स्पेस छैन उसको पोलिटिकल स्पेस के पार्टी सङ्गठन छैन कार्यकर्ता छैन सङ्गठन कार्यकर्ता भएको होइन त्यो त्यो चुनावमा इलामको चुनावमा त्यहाँको परिचितै मान्छेलाई लिएर ल्याएको रहेछ नि त क्यान्डिडेट त आउनु पर्थ्यो नि त कार्यकर्ता छैन केही छैन जहाँ पनि नेताहरूले बोल लिएर चाहिँ नि आउने भएदेखि त चलिहाल्थ्यो नि जस्तो अब अर्को कुरा चाहिँ पछिल्लो पटक तपाईँले अराजकता झनै बौलाउँदैछ असन्तुष्टि बढ्दैछ भन्नुभयो नि जस्तो पछिल्लो पटक एकजना विवादित पृष्ठभूमिका व्यक्ति मेडिकल व्यवसायी दुर्गा प्रसाई उनले पछिल्लो पटक कम्बोडिया स्थित स्मार्ट टेलिकममा हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीको 32 अर्ब बराबरको लगानी छ भनेर एउटा भ्रामक कागज बाहिर प्रस्तुत गरे
उनलाई प्रहरीले सोधपुछका लागि अनुसन्धानका लागि नियन्त्रणमा पनि लिइसकेको छ. अब दुर्गा प्रसाई वा उनी जस्ता व्यक्तिहरूका पछाडि केही मान्छेहरू पनि हिँडेका छन्. समाजमा भ्रमको खेती गरेर अराजकता निम्त्याएर मुलुकको अहिलेको शासन व्यवस्था प्रणाली परिवर्तन गर्न सकिन्छ कि भन्ने एउटा अभियान लहर देखाइराखेका छन् नि, यो प्रवृत्तिलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ? अब यही हो, हेर्नुहोस् है, मान्छेले के भन्ठाने छन् भने चिया पसलमा जानुहोस्, माइक्रो बसमा चढ्नुहोस्, गाउँमा जानुहोस्, सहरमा जानुहोस्, कतै जानुहोस्, सरकारी अफिसमै जानुहोस्, कहीँ जानुहोस्, खालि सरकारलाई गाली गर्ने, नेताहरूलाई गाली गर्ने है, विदेशमा बसेको मान्छे हेर्नुहोस् त्यत्तिकै छ रात दिन. कतिपय चाहिँ नि वस्तुगतै छैन, त्यो वस्तुस्थितिमा आधारित छैन, काल्पनिक छ कतिपय, के छ कतिपय चाहिँ अब सत्य भए पनि त्यसमा चाहिँ एउटा सकारात्मक बाटो खोजेर अब यसरी संशोधन गरौँ, अर्कोचोटि यसलाई भोट नदिउँ, यो दिउँ, हाम्रो तर्फबाट चाहिँ यो भूमिका अदा गरौँ भन्ने मान्छे म देखिएको छैन. अब देशको सामाजिक मनोविज्ञान कस्तो भयो भनेदेखि चाहिँ नकारात्मक, अत्यन्त नकारात्मक, जसलाई पनि गाली गर्ने है, अब यस्तो देखियो, राम्रो हुन्छ भन्ने चाहिँ नि एउटा चाहिँ मनोविज्ञान नै छैन, राम्रो गरौँ भन्ने पनि छैन, त्यस कारणले सबैलाई सबले सबलाई गाली गरिरहेछन्. यो चाहिँ प्रजातन्त्रको निमित्त अत्यन्त खतरनाक स्थिति हो. यस्तो स्थितिमा भोलि जे पनि हुनसक्छ, दुई चार वर्ष यस्तो स्थिति आयो भने देशै नरहन पनि सक्छ. यो देश पछिल्लो पटक एकाएक यस्तो अराजकता बढ्नुको पछाडिको कारण चाहिँ के हो? अब जहाँसम्म चाहिँ नि अब यो ऊ जस्तो मान्छे चाहिँ यस्ता पात्रहरू माने एकदम आँटिलो कि सुरिलो, बुद्धि शुद्धि नहोस् नहोस्, शिक्षा दीक्षा बुद्धि शुद्धि भए पनि नहोस् नहोस्, प्रमाण होस् नहोस् नहोस्, एकदम आँटिलो सुरिलो. अब त्यो के अरे दुर्गा प्रसाई जस्तो मान्छेलाई लिएर आएर यिनीहरूलाई चाहिँ उचालेर प्रयोग गरेर अब यिनीहरूको पछाडि जुड्ने कुद्ने भिड पनि छ है, त्यस्तो गर्न पायो भने हाम्रो राजनीतिक अभिष्ट सिद्ध हुन्छ भन्ने पनि केही दलहरूलाई लाग्यो होला है. जसलाई चाहिँ पुरानोलाई हटाउँ, पुरानोलाई हटाउने यिनै हुन्, त्यसपछि आउने त यो कहाँ दुर्गा प्रसाई आउनेहरू, विकल्पहरू विकल्पहरू आउने हामी हौ भन्ने त्यस्ता दलहरू, नेताहरू, राजनीतिज्ञहरू भनेको के? दुर्गा प्रसाई कुनै न कुनै रूपमा परिचालित व्यक्ति हुन्, अब यिनी अराजक मान्छे हुन् है, म्यावेरिक भन्छ नि अङ्ग्रेजीमा, एकदम चाहिने एनार्किस्ट पनि हुन्. अब यिनले यिनको चाहिने हरेक कुरा त्यत्तिकै, उनको ब्याङ्कबाट लिएर ऋण नतिर्ने कुरा चाहिँ म ऋण तिर्नु पर्दैन भन्दै आएर यहाँ गरेँ अघि, तिमीहरूलाई ऋण बिना गराइन्छु भने खोइ त्यो आगो भयो, अहिले त्यो हुने कुरा थियो र नहुने कुरा हो. अब त्यस कारणले चाहिँ यस्ता मान्छे अब कतैबाट न कतैबाट प्रयोग भए हुन नि सक्छन्, अथवा उनी आफै एक्लै आँट गरेर गरे हुन सक्छन्. अब आज पुलिसले समातेपछि भोलि मुद्दा चाहिँ चलाएपछि साइबर अपराधमा मुद्दा चलाउनु लागेको छ गएर, त्यसपछि अब चाहिँ के हुन्छ अलिकति पाठ सिक्छन् कि. अनि तर यसमा एउटा कुरो अब एमालेको पनि चाहिँ के छ भनेदेखि चाहिँ नि अब यो जुन यताबाट एनसिलको एक्जिट अनि त्यसपछि जुन त्यो पैसाको विषयमा चाहिँ धेरै कम गरियो त्यसको दायित्व, अहिले एक्जिटको कुरा, यो चाहिँ नि अब असत्य हो, अब त्यो प्रमाण पनि कमजोर छ, त्यो सत्य कुरा होइन. तर पार्टीले आफ्नो चाहिँ पोजिसन यत्रो नामै आउने यस्तो आउने त्यो भाउचर देखिने गरेर के अरे आयो भन्ने पार्टीले आफ्नो पोजिसन चाहिँ क्लियर गर्नु राम्रो हुन्छ. यस्तो अब समाजको मनोविज्ञानको थोरै अन्तिममा छौँ हामी. अब तपाईँ लामो समयदेखि नेपालको राजनीतिलाई प्रत्यक्ष रूपमा हेर्नु भएको छ, विश्लेषण गर्दै आउनुभएको छ. पछिल्लो पटक यावत कुराहरू हामीले 62-63 जनआन्दोलन, त्यो पछाडि जनताको छोरो मुलुकको प्रमुख हुने, राष्ट्रपति हुने व्यवस्था होइन, र यति धेरै वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, विश्वकै उदार संविधानमध्येको एउटा संविधान हामीले निर्माण गऱ्यौँ, र जनतालाई नेताहरूले भने कि अब राजनीतिक आन्दोलन सकियो, अब आर्थिक आन्दोलन, आर्थिक क्रान्तिको युगतर्फ मुलुक बढ्छ र मुलुक समाजवादको बाटोमा अगाडि बढ्छ. के काङ्ग्रेस के कम्युनिस्ट सबैले संविधान सबैको साझा दस्तावेज त्यसमा त्यही लेखेको छ. अब यति हुँदाहुँदै समाजमा 2048 सालदेखि आजसम्मको हिसाब गर्ने हो भने सञ्चारको क्षेत्रमा, सडकको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा विकास, शिक्षा सबैतिर विकास भएको छ. गाउँ गाउँमा बस्ती छैन, त्यहाँ विद्यालय सामुदायिक विद्यालयका ठुला ठुला भवनहरू छन् देखिन्छन्. त्यस्तो हुँदाखेरि पनि नागरिक अझै असन्तुष्ट छ, समाजमा चरम अराजकता, चरम वितृष्णा, यो सारा चिज देखिन्छ नि. युवाको विदेशी नै विदेश जाने लर्को विमानस्थलमा, यो सबै यावत चिज देखिँदाखेरि हाम्रो समाज, हाम्रा राजनीतिज्ञ वा व्यक्तिगत रूपमा व्यक्तिहरू, आम नागरिक को कहाँ चुके?
यसो छ अब यो अवसर नपाएर विदेश गएका हुन् यहाँ रोजगारीको अवसर भएन हामीले पूर्वाधार केही बनायौँ ग्रामीण क्षेत्रलाई चाहिँ कनेक्टिभिटीसँग जोड्यौँ इन्टरनेट टेलिफोन बिजुली सबै कुरो लग्यौँ होइन अब सडक लग्यौँ गाउँ गाउँमा सडक लग्यौँ त्यसका बावजुद चाहिँ के भनेदेखि चाहिँ हामीले चाहिँ नि तिनीहरूलाई उत्पादनशील कार्यमा प्रयोग गर्ने त्यो हामी गर्न सकेनौँ एउटा चाहिँ रोजगार सिर्जना गर्न सकेनौँ र बाहिर जानु नराम्रो चाहिँ होइन यस्तो किसिमको ऊ पनि पारिआएको छ मान्छेलाई त्यो बाहिर जाने मान्छेलाई किन हेरभाव गराइदिया होला म त त्यो भन्छु अघि संसारमा अमेरिकन चाइनिज इन्डियन फिलिपिनोहरू चाहिँ वर्ल्डको चाहिँ इम्प्लोइमेन्ट उसमा सबभन्दा माथि छन् बेलायतीहरू है फ्रेन्चहरू त उनीहरू चाहिँ अलिकति हाइली पेड स्किल्ड जबमा छन् हामीहरू चाहिँ अलिक लो स्किल्ड जबमा छौँ हामीले यहाँ ट्रेनिङ सेन्टरहरू खोलेर जेमा डिमान्ड छ हाउसमेडको डिमान्ड होस् कि अहिले इजरायलमा हाउसमेडको बुढाबुढीको नर्सको यत्रो डिमान्ड छ त्यो गरे हुन्न त्यो हाम्रो चाहिँ के पर्यो भने हाम्रो पोलिटिकल वर्ग चाहिँ नि यो इकोनोमिक डेभलपमेन्टबाट चाहिँ एकदम उनीहरूको त्यो त्यो एउटा जो पहिलेदेखि पढेर आयो हुन्छ नि वर्ग शत्रु समाजवाद सममार्क्सवाद साम्यवाद यो भन्नेमा गयो तिनीहरू रियालिटीबाट धेरै पर छन् हेर्नुहोस् है तिनीहरूको मोडेल तिनीहरू मोडेल पनि छैन मोडेल भएको नि काम लाग्दैन नेकपा एमाले चाहिँ एउटा ओली नेकपा एमालेलाई चाहिँ धन्यवाद के दिनुपर्छ भने उनीहरू बाहिर नबोलिकन कार्यकर्ता भड्किन्छन् अहिले पनि कम्युनिस्टका नाममा कार्यकर्ता त केही छन् नि तिनीहरू भड्केर फेरि माधव नेपालमा जालान् माओवादीमा जालान् भनेर त्यो नभनिकन उनीहरूले चाहिँ नि नीति त उनीहरूको काङ्ग्रेसको उदारवादभन्दा केही पनि फरक छैन आर्थिक नीति त्यो गरेर गइरहेछन् त्यसलाई अलिकति स्पिड अप गर्न सके काङ्ग्रेस एमाले भनेदेखि र अलिकति चाहिँ नि के भनेदेखि अब यो बोनस छ पपुलेसन बोनस छ हाम्रो युवाहरू थुप्रै छन् बाहिर नजाने युवाहरूले यिनै चाहिँ उत्पादन गरे अब कतिले बाहिरबाट सिकेर आएर टनेल खेती गरिरहेछन् है यस्तो गरे पनि अलिकति हुन्छ खास गरी हाम्रो चाहिँ यो चाहिँ के भने पोलिटिकल स्कुलिङ चाहिँ धेरै भयो हगि नौलो जनवाद कि पार्टीको जनवाद कि यस्तो यस्तो फोकटको कुरा कि अनि दलाल पुँजीपति कि राष्ट्रिय पुँजीपति कि भन्ने यस्ता वायात के यसको कुनै अर्थ अस्तित्व केही पनि नभएका कुरामा चाहिँ हामी उसमा गयौँ शब्द जालमा अड्कियो अड्किने जार्गनहरूमा है खास मुलुक डेभलपमेन्टको चाहिँ नि डिस्कोर्समा चाहिँ नि नेताहरू जाँदै गएनन् अनि तलका मान्छेहरू के पऱ्यो भनेदेखि चाहिँ अहिले चाइनिज चाइनामा जानुहोस् न तपाईँ एकछिन त्यो ट्रेनमा हिँड्दाखेरिमा पनि मैले है एकछिन पनि त्यो चुप लाएर बस्दैन त्यो के त्यो त्यो पैसा आउने कुरो त्यो सेयरको उसको उसको गरिरहेको हुन्छ कि मान्छेमा त यो पैसाको मनलाई चाहिँ नि त्यो ड्राइभ हुनु पऱ्यो नि त्यो ड्राइभ दिने किसिमको चाहिँ ऊ गर्नलाई उनीहरूलाई के लाग्यो भने अहिले पनि प्रचण्डको भाषण सुन्नुहोस् हाम्रो यो उपलब्धि यसरी लिएर आएको उपलब्धि के उपलब्धि भने त सङ्घीयता रे के अब त्यो सङ्घीयता उपलब्धि हो कि गलगाँड हो थाहा छैन देशको लागि उपलब्धि भनिरहेको छ आर्थिक विकास होइन उपलब्धि भने उपलब्धि भने त चाहिँ नि हाम्रो चाहिँ समृद्धि होइन विकास होइन हाम्रो मान्छेलाई चाहिँ रोजगार दिनु यहाँ आर्थिक विकास तीव्र गति गर्नु विदेशबाट लगानी ल्याउनु होइन र लगानी आउन केमा बाधा पऱ्यो त्यो हटाउनु त्यो कुराहरू त्यसमा चाहिँ एकदम द्रुततापूर्वक उसमा लानु फुल फोर्समा त्यो पो हो त अब उहाँहरूको कन्सेप्ट नै तपाईँको उपलब्धि भनेको कन्सेप्ट नै 10 वर्ष चाहिँ त्यत्रो चाहिँ नि क्रूर एउटा गृहयुद्ध विद्रोह गरेर आउनुभयो सङ्घीयता कुनै केता के यता यस्तै धर्मनिरपेक्षता के यता अब यी चाहिँ यी उपलब्धि होइनन् यी एउटा चाहिँ नि एउटा बाटो खोल्दा मात्रै हुन् उपलब्धि भने त आर्थिक विकास हो गणेश मानजीले चाहिँ तपाईँको 47 सालमै 48 सालमै भन्नुभएको थियो यो कुरा हाम्रो नेताहरूले वास्ता गरेन कमजोरी यहाँनिर भयो भनेको माटोसँगको नागरिकको सम्बन्ध टाढिँदै जाँदाखेरि यो प्रतिष्ठा बढेन गिरिजा बाबुकै चाहिँ एजुकेसन लेभल कति थियो र त्यति बेला यो कुरो बुझ्ने कृष्णप्रसाद भट्टराई मात्रै एउटा नेता हुनुहुन्थ्यो तिनजना नेतामा अब कम्युनिस्ट झन् बुझेकै थिएनन् मदन भण्डारी बाँचेर आए यो कुरो बुझ्थे अहिले अलिअलि ओली बुझ्छन् इकोनोमिक डेभलपमेन्ट चाहिँ हाम्रो चाहिँ लक्ष्य हो है अब प्रजातन्त्र आइसक्यो अरू कुरा होइन भन्ने होइन उनीहरूलाई त त्यो पोलिटिकल जार्गनमै रमाइरहन्छन् कि अब त्यो सोच त्यो चिन्तन त्यो मनोविज्ञान भएको देशको चाहिँ राजनीतिक वर्ग भएको देशको कसरी उन्नति हुन्छ हुँदै हुँदैन नि हस् यहाँलाई महत्त्वपूर्ण समय समयलाई धेरै धेरै धन्यवाद हस् मेरो पनि धन्यवाद उहाँ हुनुहुन्थ्यो विश्लेषक राजनीतिक विश्लेषक जैनेन्द्र जीवन उहाँसँग हामीले आम निर्वाचन सम्पन्न भएको 2 वर्ष आज पुरा भएको छ यो 2 वर्षमा राजनीतिक रूपमा के उपलब्धि देखिए दलहरूको कमजोरी कहाँ कस्तो रह्यो यो विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ आजलाई फेस टु फेस यति हिमालय टेलिभिजन हेर्दै रहनुहोला नमस्ते